त्यो एउटा चाहिँ नराम्रो रिपर्कसन चाहिँ के भयो जस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ क्यानाडाले हिस्ट्रीमा पहिलोचोटि हामीलाई हरायो होइन. अनि अर्को कुरा चाहिँ के पनि भन्दाखेरि एक्चुली स्कोर मोर देन 250 अगेन्स्ट अस के दे एक्चुली लर्न हाउ टु स्कोर अगेन्स्ट अस. मैले किन भनिरहेको छु भन्दाखेरि चाहिँ आई जस्ट वन्ट टु पोइन्ट आउट द फ्याक्ट द्याट द कनेडियन ब्याटर्स हेभ लर्न दे हेभ अन्डरस्टुड हाउ टु प्ले नेपाली बलर्स. र यो सिरिजको लागि यो राम्रो कुरा होइन किन भन्दाखेरि चाहिँ उनीहरू डिफेन्सिभ भएर पनि उनीहरूको माइन्डमा चाहिँ के चलाउ गर्न सक्छ भन्दाखेरि चाहिँ इफ यु क्यान स्कोर मोर देन 200-220 हामीले नेपाल हराउन सक्छौँ. नेपालको पर्फर्मेन्स अगेन्स्ट ओमानले पनि त्यो रेफरेन्स दिन्छ होइन. सो यो कुराहरू भएका छन् र यही कुराको चाहिँ म ब्याकग्राउन्डमा चाहिँ आजको भिडियो बनाउँदैछु. दिस भिडियो इज अ प्री म्याच स्ट्राटेजी अगेन्स्ट क्यानाडा फ्रम माई साइड है टु द नेपाली क्रिकेट टिम. तपाईँहरूले यो हेर्दै हुनुहुन्छ भने आई होप द्याट यु गाइज विल फाइन्ड दिस भिडियो युजफुल. स्पेसली आइम गन टक अबाउट सन्दीप लामी छाने स्ट्राटेजी एन्ड आइ एम अल्सो गन टक अबाउट रिजन डकाल स्ट्राटेजी इन डिफिटिङ द कनेडियन ब्याटर्स फर द नेक्स्ट ओडिआई म्याच है. सो आजको भिडियो चाहिँ यसको बारेमा हुनेछ. सबैजना स्वागत छ मेरो च्यानल टिएसबीमा. तपाईँहरू पहिलोचोटि मेरो भिडियो हेरिदिनुहुन्छ भने डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल टिएसबी. सधैँ जस्तो जो जसले मलाई चाहिँ अहिलेसम्म सपोर्ट गर्दै हुनुहुन्छ थ्याङ्क यू सो मच. मेरो पर्पज अफ ओपनिङ दिस च्यानल वाज टु क्रिएट अ काइन्ड अफ अ कम्युनिटी एज अ इको सिस्टम वेयर इभन द नेपाली क्रिकेट प्लेयर्स क्यान कम एन्ड होइन वाच दिस भिडियो. नेपाली क्रिकेट प्लेयर्सहरूले धेरै खालको भिडियोजहरू हेर्नुहुन्छ होला कि युट्युबमा होइन. सो कति खालको भिडियोजहरू छन् त. माई सोल एम टु ओपन दिस च्यानल वाज टु मेक स्योर कि मेरो पनि आफ्नो आइडियाज पनि प्रेजेन्ट गर्न सकौँ र तपाईँहरू जस्तो जेन्युन फ्यान्सहरू जो जसले चाहिँ क्रिकेट फलो गर्नुहुन्छ तपाईँहरूलाई पनि इन्ट्रेस्ट छ होला स्ट्राटेजीमा होइन आफ्नो चाहिँ एनालिसिसमा. तपाईँहरूको पनि कमेन्ट्स पढेर चाहिँ नेपाली क्रिकेट प्लेयर्सहरूलाई चाहिँ एक किसिमको कन्ट्रिब्युट हामीले गर्न सकौँ. आज हामीले राम्रो खेल्यौँ, आज हामीले राम्रो खेलेनौँ, अब कहाँ गएर चाहिँ हामी अलिकति रिफ्लेक्ट गर्ने एज एन इन्डिपेन्डेन्ट सोर्स भन्दाखेरि टिएसबी चाहिँ त्यस्तो खालको चाहिँ च्यानल बनोस् भन्ने चाहिँ मेरो एम हो, मेरो पर्पज चाहिँ त्यो है साथीहरू. एन्ड आई विल कन्टिन्यू दिस भिडियो इन माई स्ट्राटेजी बोर्ड. तपाईँहरूलाई म दुई तिनवटा कुरा भन्न चाहन्छु इन टर्म्स अफ हाउ सन्दीप लामी छाने क्यान इम्प्रुभ हिज पर्फर्मेन्स. मेरो विचारमा चाहिँ साथीहरू आई थिङ्क नेपाल क्यान विन द रिमेनिङ म्याचेस इफ सन्दीप लामी छाने क्यान ब्रिङ अ लिटल बिट अफ चेन्जेस इन हिज बोलिङ है. सो त्यसकै कुरा गर्न चाहन्छु आज चाहिँ म. र प्लस रिजन ढकालको पनि अलिकति एङ्गल र पर्सपेक्टिभ तपाईँहरूलाई दिन चाहन्छु वाइ आई थिङ्क द्याट रिजन ढकाल सुड बी प्लेइङ द नेक्स्ट ओडिआई. साथीहरू मलाई चाहिँ एउटा कुरा चाहिँ के लागेको भन्दाखेरि चाहिँ होइन सन्दीप लामी छानेको तपाईँले चाहिँ बलिङ अलिकति एङ्गल हेर्नुभयो भने के चाहिँ देखिन्छ भन्दाखेरि चाहिँ इफ यु गाइज नोटिस होइन उहाँ चाहिँ यो एरिया यस्तो खालको एरियाबाट चाहिँ आउनुहुन्छ, यस्तो खालको चाहिँ ट्राजेक्टरी हुन्छ होइन. फर एक्जाम्पल लेट्स से इज कमिङ थ्रु दिस एरिया अनि यसरी चाहिँ जानुहुन्छ कि उहाँ. यो मैले चाहिँ किन मेन्सन गरिरहेको छु भन्दाखेरि चाहिँ इफ यु गाइज रियलाइज देयर इज अ लट अफ ग्याप इन दिस पर्टिकुलर एरिया होइन. सो एज अ ब्याटर म ब्याटरको पर्सपेक्टिभबाट कुरा गर्दैछु, इज अ राइट ह्यान्डेड ब्याटर. र यो क्यानाडाको म्याचको लागि चाहिँ मैले आइएम फोकसिङ अन राइट ह्यान्डेड ब्याटर बिकज मोस्ट अफ दि ब्याटर्स इन द क्यानाडा लाइनअप आर राइट ह्यान्डेड ब्याटर्स होइन, एक्सेप्ट फर निकोलस किर्तोन एन्ड साद बिन जफर. सो दुईजना बाहेक चाहिँ सबैजना राइट ह्यान्डेड नै हुनुहुन्छ होइन. सो म अलिकति राइट ह्यान्डेडकै पर्सपेक्टिभबाट कुरा गर्छु. सो लेट्स से इफ आई एम दि राइट ह्यान्डेड ब्याटर र म सन्दीप लामी छानेर चाहिँ गज गर्दैछु भने यति एरिया चाहिँ यो स्पेस भयो नि त, यति ओपन एरिया भयो होइन. सो एज अ ब्याटर मैले हेर्दै गर्दाखेरि चाहिँ आइएम लुकिङ एट इज बल, आइएम लुकिङ एट इज ह्यान्ड. आई नो द्याट कि मैले चाहिँ अम्पायरको चाहिँ यो एरियामा चाहिँ रेफरेन्स लिनुपर्छ अनि यो बल चाहिँ यसरी चाहिँ यो ट्राजेक्टरीमा आउँछ भन्ने खालको कुरा मैले बुझ्छु होइन. सो प्रब्ली इट्स अ बिट इजियर फर मी टु अन्डरस्ट्यान्ड कि मैले के गर्नुपर्छ होइन एज अ ब्याटर. सो त्यो भयो. मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ साथीहरू लेट्स से इफ सन्दीप लामी छाने क्यान कम अ लिटल बिट हियर होइन, यो एङ्गलभन्दा पनि यो एङ्गलबाट उहाँले चाहिँ बलिङ गर्नुभयो भने लेट्स से रनअप लिनुभयो भने के हुन्छ भन्दाखेरि वान इज कमिङ टु दिस पर्टिकुलर पोइन्ट वेयर इज गोइङ टु थ्रो द बल. यति बेला चाहिँ ब्याटरलाई चाहिँ के हुनसक्छ भन्दाखेरि त्यो रेफरेन्स पोइन्टले चाहिँ अब अम्पायरको हात थियो कि कमर थियो कि स्टम्पको लाइन थियो कि त्यो रेफरेन्स पोइन्ट चाहिँ घटेर जान्छ होइन. अहिले चाहिँ उसले चाहिँ अलिकति कन्फ्युज हुनसक्छ त्यो कुरामा. र अब तपाईँहरूले विचार गर्नुहोला यसरी बाङ्गो आएर चाहिँ बल फाल्दै गर्दा र चाहिँ सिधा आएर बल फाल्दै गर्दाखेरि एङ्गलको पनि धेरै कुराहरू हुनसक्छ होइन. एज अ लेग स्पिनर उहाँको बल यसरी आउँछ, अहिले चाहिँ यसरी चाहिँ घुमेर जान्छ, यसलाई यसरी चाहिँ जान्छ भने यो एरियाबाट आउँदै गर्दाखेरि मेबी इज गर्न पिच द बल हेयर, मेबी इज गर्न पिच द बल हेयर हेयर होइन. सो अलिकति यो भिजिबिलिटीको लागि सजिलो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ, इन माई पर्सनल ओपिनियन, दिस इज जस्ट माई ओपिनियन है. तर यसरी चाहिँ सिधा चाहिँ उहाँले चाहिँ रनअप लिनुभयो भने के हुन्छ भन्दाखेरि लेट्स से इफ द बल इज इभन गन अ कम हेयर अलिकति खेल्न गाह्रो हुन्छ, अहिले चाहिँ अलिकति कन्फ्युजिङ हुनसक्छ ब्याटरको लागि. तर अहिलेको पर्टिकुलर सिचुएसनमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि बिकज दि ब्याटर्स आर रिडिङ यु भेरी वेल होइन, सन्दीप लामी छानेको लागि यो चाहिँ बिकज दे आर रिडिङ यु भेरी वेल उनीहरूले सोचेको छैन नि त तपाईँले यसरी चाहिँ रनअप लिएर आउनुहुन्छ भनेर. सो यस्तो खालको सिचुएसन चाहिँ तपाईँले क्रिएट गर्न सक्नुहुन्छ. रोहित पौडेलले के भन्न चाहन्छु भन्दाखेरि तपाईँले चाहिँ सन्दीप लामी छानेलाई बलिङ गर्दै गर्दाखेरि आई थिङ्क इट इज अल्सो गन अफ बी भेरी इफिसियन्ट. तपाईँले यस्तो खालको एरियामा चाहिँ फिल्ड राख्नुभयो भने के हुन्छ भन्दा ब्याटरले हेर्दैछ यहाँ होइन, बल चाहिँ यसरी आउँदैछ, यो ट्राजेक्टरीमा आउँदैछ बल र बल चाहिँ यसरी घुमेर जान्छ भने फर एक्जाम्पल इफ द बल इज टर्निङ
यहाँ चाहिँ यो पर्टिकुलर एरियामा चाहिँ एउटा फिल्ड राख्यो भने के हुन्छ भन्दाखेरि दिस ब्याटर इज गोइङ टु बी फोर्स टु प्ले इन दिस एरिया होइन यो ब्याटरले चाहिँ पछाडि फर्केर यस्तो खालको एरियामा चाहिँ उसले खेल्नुपर्ने हुनसक्छ किन भन्दाखेरि चाहिँ अब यहाँ अलरेडी फिल्डर छ होइन एन्ड दिस ब्याटर इज नट गन अ रिस्क टु प्ले दिस काइन्ड अफ सर्ट यो कभर पोइन्टबाट चाहिँ होइन कभर स्क्वायरतिर उसले खेल्न सक्दैन किन भन्दाखेरि इज प्रब्ली गन अ थिङ्क यु मैले अब यो सर्ट मिस गरेँ भने के हुन्छ मलाई चाहिँ अब अहिले चाहिँ पछाडिबाट चाहिँ किपरले चाहिँ स्टम्प गर्न सक्छ अहिले चाहिँ मैले चाहिँ बल चाहिँ यो पर्टिकुलर फिल्डरलाई चाहिँ दिन सक्छु भनेर चाहिँ हाउ आर यु गोइङ टु फोर्स द ब्याटर टु प्ले इन दिस एरिया होइन किन भन्दाखेरि त सन्दीप लामिछानेको बल त्यतातिर घुम्छ नेचुरली होइन एज अ लेग स्पिनर आई वन्ट टु टक अबाउट दि पर्सपेक्टिभ अफ सन्दीप लामिछाने सो लेट्स अज्युम द्याट वी आर सन्दीप लामिछाने हामी चाहिँ यसरी चाहिँ बलिङ गर्दैछौँ र अघि मैले तपाईँहरूलाई भनेको जस्तै लेट्स होइन सन्दीप लामिछानेले चाहिँ अलिकति स्ट्रेट चाहिँ रनअप लिनुभयो भने के हुन्छ भन्दाखेरि लेट्स अज्युम दिस होइन अनि अर्को चाहिँ यसमा रेफरेन्स मैले के लिइरहेको छु भन्दाखेरि चाहिँ तपाईँहरूले राशिद खानको पनि रनअप हेर्नुभयो भने इज अल्सो भेरी स्ट्रेट है अनि अर्को चाहिँ उहाँको एडभान्टेज के छ भन्दाखेरि इज अ बिट सर्टर देन सन्दीप लामिछाने त्यसले गर्दाखेरि आई थिङ्क धेरै ब्याटर्सलाई चाहिँ उहाँको बल जज गर्न किन गाह्रो हुनसक्छ भन्दाखेरि चाहिँ बिकज द अम्पायर स्ट्यान्डिङ हियर होइन उसको चाहिँ एल्बो पनि छ उसको एउटा अब एउटा रेफरेन्स पोइन्ट पनि छ यसले गर्दाखेरि आई थिङ्क उहाँले धेरै ब्याटरलाई झुक्याउनुहुन्छ कि मैले पनि यही रेफरेन्स लिएर चाहिँ सन्दीप लामिछानेलाई भन्न खोजेको हो फेरि अलिकति सन्दीप लामिछानेको पर्सपेक्टिभबाट बुझ्ने कोसिस गरौँ है त सो लेट्स से इफ आइ एम सन्दीप लामिछाने आइ एम टेकिङ दिस रन अप होइन अनि मैले चाहिँ बल यहाँ फ्यालिदिन्छु भन्ने र लेट्स से इफ द पिच इज सपोर्टिङ मी अलिक सन्दीप लामिछानेको बल टर्न हुँदै गर्दाखेरि त यतातिर जाने भयो नि त होइन एज अ लेग स्पिनर सो मेरो चाहिँ रन अप अलिकति स्ट्रेट भयो भने मैले चाहिँ के कुराहरू ट्राई गर्न सक्छु भन्दाखेरि चाहिँ ब्याटरले त मलाई यहाँ हेर्नुपर्ने हुन्छ होइन अनि उसलाई अलरेडी च्यालेन्ज हुन्छ यो अम्पायरको चाहिँ लेट्स से रेफरेन्स पोइन्टमा मलाई चाहिँ एउटा बलको हिसाबले चाहिँ हेर्ने अब सेकेन्ड च्यालेन्ज फर द ब्याटर कुड बी द्याट अब मैले चाहिँ बलिङ गर्दैछु एज सन्दीप लामिछाने मैले चाहिँ बलले चाहिँ अब यहाँ ल्यान्ड गरेँ भने लेट्स से द बल इज गन मुभ दिस वे होइन अलरेडी अब यो ब्याटर त यहाँसम्म आइपुग्नु पऱ्यो नि त होइन बल भेटाउनुको लागि अब आइपुगेन भने के हुन्छ बल मिस हुन्छ होइन फर एक्जाम्पल लेट्स से मैले चाहिँ बल इभन यहाँ पनि ल्यान्ड गरेँ भने के हुन्छ दिस इज गन बी भेरी अनप्लेएबल होइन यो गुड लेन्थ एरियामा फ्याल्दै गर्दाखेरि चाहिँ अबले चाहिँ होइन मैले चाहिँ अब यो एरियामा पनि फर एक्जाम्पल अनि हामीले चाहिँ बल यो एरियामा चाहिँ ल्यान्ड गऱ्यो भने के हुनसक्छ फ्रम ब्याटर्स पर्सपेक्टिभ भन्दाखेरि चाहिँ मैले यो चाहिँ अलिकति मिसजज गर्न सक्छु क्या यो अब यो यर्कर हो कि के हो यो होइन कुन लेन्थको बल आउँदैछ किन भन्दाखेरि अब यो यस्तो खालको रनअपमा चाहिँ गाह्रै हुन्छ क्या यो भेटाउनुको लागि होइन एङ्गल्सहरूले गर्दाखेरि चाहिँ होइन लेट्स से इफ रोहित पौडेल इज गन किप अ फिल्डर इन दिस पर्टिकुलर एरिया अब यो ब्याटरलाई के हुन्छ भन्दाखेरि इज गन बी फोर्स टु प्ले द बल्स इन लेग साइड एरिया होइन यस्तो सर्ट लेगमा यस्तो चाहिँ अब सर्ट स्क्वायर लेगतिर चाहिँ उसले खेल्न फोर्स हुन्छ भन्दै गर्दा अब यस्तो खालको एङ्गलमा देयर इज अ हाई चान्स द्याट दिस ब्याटर माइट एक्चुली मिसजज द पेस एज वेल होइन सो उसले पेस चाहिँ मिसजज गरेर के हो भने माइट एक्चुली बी बोल्ड होइन मैले तपाईँलाई अघि पनि भनेको थिएँ यस्तो खालको चाहिँ रनअपमा यस्तो खालको एरियामा चाहिँ फिल्ड राख्यो भने यो ब्याटरको चाहिँ माइन्डसँग धेरै नै राम्रोसँग खेल्न सकिन्छ होइन अनि यो क्यानाडाको सबै यो राइट ह्यान्डेड ब्याटर्सहरूलाई हामीले इजिली चाहिँ आउट गर्न सक्छ जस्तो लाग्छ मलाई होइन विथ द हेल्प अफ सन्दीप लामिछाने तपाईँले चाहिँ ब्याटरले रिड त गरिरहेको छ तर तपाईँको अलिकति एङ्गल चेन्ज हुनु बित्तिकै यो सबै ब्याटर्सहरूलाई चाहिँ खेल्न धेरै नै गाह्रो हुन्छ है सो यो म भन्न चाहन्छु तपाईँले चाहिँ अलिकति स्ट्रेट रनअप खेल्नुभयो भने के हुन्छ भन्दाखेरि सबै क्यानाडाको ब्याटरहरूको माइन्डमा चाहिँ कोलाहल नै मचिन्छ इभन क्यानाडा मात्र होइन कि ओमानको पनि त्यस्तै खालको हुनसक्छ है मैले अस्तिदेखि नै भनिरहेको छु कि रिजन ढका सुड बी प्लेइङ दिस सिरिज किन भनिरहेको छु भन्दाखेरि तपाईँहरूलाई म अलिकति चाहिँ आर्गुमेन्ट दिन्छु है त कि ओमान र क्यानाडाको प्लेयर्सहरूको बारेमा कुरा गर्न चाहन्छु सबै खालको ब्याटर्सहरूले अगेन्स्ट दे अल स्कोर्ड अ लट अफ रन्स इन दिस एरिया क्या होइन दुइटै देशको ब्याटर्सहरूले चाहिँ नेपाली बलर्सहरू चाहिँ यो एरियामा चाहिँ सर्ट्सहरू खेल्नुभयो क्या मोस्टली होइन धेरै थोरै सर्ट्सहरू चाहिँ यो एरियामा अहिले चाहिँ लेग साइड एरियामा खेलिएको थियो यसको मतलब चाहिँ के पनि हो भन्दाखेरि लेट्स से होइन इफ वी आर गन अ प्ले रिजन ढकाल इज अ लेफ्ट आर्म बलर लेट्स से रिजन ढकाल इज दिस बल होइन सो उहाँले चाहिँ यो एङ्गलबाट बलिङ गर्दै आउनुहुन्छ भने वाइ रिजन ढकाल इज गन बी भेरी सक्सेसफुल भन्दाखेरि यो सिरिजमा चाहिँ साथीहरू यो खालको पिचमा चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ लाइन एन्ड लेन्थ मेन्टेन गर्नुभयो भने एकदमै गाह्रो हुन्छ ब्याटर्सहरूको लागि स्पेसली राइट ह्यान्डेड ब्याटर्सहरूको लागि साथीहरू तपाईँहरू पनि अलिकति भिजुलाइज गर्नु होला लेट्स से दिस इज रिजन ढकाल एन्ड इज गन प्ले इन दिस पर्टिकुलर एरिया उहाँको बल चाहिँ अलिकति पनि यस्तो खालको एरियामा चाहिँ मुभ गर्यो भने के हुन्छ भन्दाखेरि ब्याटरलाई त यो एरियामा खेल्न चाहिँ फोर्स गर्छ होइन उसले त यो एरियामा खेल्नै पर्ने हुन्छ उसले यहाँ त्यतातिर खेल्न सक्दैन र रिजन ढकाल क्यान एक्चुली बी भेरी कन्सिस्टेन्ट इन दिस काइन्ड अफ स्ट्राटेजी होइन उहाँले चाहिँ बल यस्तै खालको एरियामा इफ इज गन स्टिक टु दिस पर्टिकुलर स्ट्राटेजी अफ बलिङ इन द राइट एरिया इन द राइट लेन्थ आई थिङ्क अटोमेटिकली उहाँले चाहिँ विकेट्सहरू पाउनुहुन्छ सो लेट्स अज्युम साथीहरू कि हामी चाहिँ रिजन ढकाल हो हामी चाहिँ यो एरियाबाट चाहिँ बल गर्दैछौँ भने लेट्स इफ आइ एम रिजन ढकाल आई विल ट्राई टु किप माई बल्स इन दिस पर्टिकुलर एरिया होइन इन दिस पर्टिकुलर एरिया अरे इन दिस पर्टिकुलर एरिया वाट आई विल नट डु इज कि आई विल नट गो बियन्ड दिस एरिया होइन सो म यसलाई चाहिँ अलिकति लाइन चाहिँ डिभाइड गर्छु पिचमा र यो एरियातिर चाहिँ म बल गर्दिनँ यो एरियामा चाहिँ म बल गर्छु किन भन्दाखेरि आई डोन्ट वान्ट द ब्याटर टु स्कोर इन दिस एरिया होइन यो एरियामा स्कोर गर्न अलिकति सजिलो छ लेट्स इफ द बल इज गन मुभ इन साइड
अलि चिफ द बल इज गर मुभ आउट साइड, ब्याटरलाई त खेल्न गाह्रो हुन्छ नि त होइन. सो यस्तो कुराहरू चाहिँ ध्यानमा राख्नुपर्छ होला नेपाली क्रिकेट टिमले. सो त्यसैले मैले भनेको साथीहरू रिजन ढकालले चाहिँ यो सिरिजमा धेरै चाहिँ एफर्ट पनि लाउनु पर्दैन क्या विकेट चाहिँ लिनुको लागि. यो स्ट्रेन्थलाई लिएर चाहिँ रोहित पौडेलले चाहिँ आफ्नो चाहिँ इलेभेन बनाउन सक्नुहुन्छ. साथीहरू तपाईँहरूलाई मेरो स्ट्राटेजी एनालिसिस कस्तो लाग्यो आज त्यसको बारेमा कमेन्ट्समा लेखिदिनु होला है. सुरुमा भनेको जस्तै होइन हामीले गरेको कमेन्ट्सहरू हामीले चाहिँ गरेको एनालिसिसहरू चाहिँ नेपाली क्रिकेट प्लेयर्सहरूलाई चाहिँ कुनै पनि लेभलमा चाहिँ होइन हेल्प गर्यो भने द्याट वुड बी अ सक्सेस फर दिस च्यानल एन्ड फर मी एज वेल है. तपाईँहरूको कमेन्ट्स र कन्ट्रिब्युसन एकदमै भ्यालुएबल छ. वी अल्सो हेभ टु स्ट्राइभ टु बिकम अ भेरी जेन्युन नेपाली क्रिकेट फ्यान. हामी पनि अलिकति चाहिँ नलेजेबल अलिकति इन्फर्मेटिभ खालको चाहिँ फ्यान्स हुनुपर्छ. किन भन्दाखेरि हामी पनि इन्फर्मेटिभ भयो भने हामी पनि अलिकति चाहिँ एनालिटिकल भयो भने के हुन्छ भन्दाखेरि हाम्रो क्रिकेट पनि ग्रो गर्छ होइन. सो हामी पनि लाटा जस्तो भयो भने के हुन्छ भन्दाखेरि हाम्रो क्रिकेट पनि त्यही लेभलमा बस्छ. सो त्यति भन्दै साथीहरू आई वन्ट टु विस द नेपाली क्रिकेट टिम अल द बेस्ट फर द नेक्स्ट ओडिआई अगेन्स्ट क्यानाडा एन्ड आई होप द्याट यु गाइज विल विन द टस. तपाईँहरूले चाहिँ टस जित्नुभयो भने प्लिज ब्याट फर्स्ट है. पहिला पनि यो कुराहरू भनेको छु कि नेपालले चाहिँ पहिला ब्याटिङ गर्नुपर्छ. यु हेभ टु कन्टिन्यू इन दिस पर्टिकुलर वे. हामीले चाहिँ लेट्स से 250-260 बनायो भने तपाईँहरूले चाहिँ अलिकति बलिङ चाहिँ टाइट गर्न सक्नुभयो भने अर इभन इफ यु क्यान युटिलाइज माई ओन स्ट्राटेजी आई डोन्ट थिङ्क दे विल बी एबल टु चेज डाउन 200+ क्यान अफ टार्गेट इन क्यानाडा इन देयर ओन होम ग्राउन्ड. सो त्यो भन्दै साथीहरू आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु. आई होप यु गाइज एन्जोय दिस भिडियो एन्ड अन्टिल नेक्स्ट टाइम अन्टिल नेक्स्ट भिडियो आई सी यु अगेन. टाटा बाई.